आजको विषय हो निबन्ध रचना अर्थात् निबन्ध कसरी लेख्ने। त त्योभन्दा पहिला हामी निबन्ध के हो त्यसबारेमा जान्न जरुरी छ। कुनै विषयमाथि रोचक तथा सरस शैलीमा गद्यमा प्रकट गरिएको क्रमबद्ध विचारको समूहलाई निबन्ध भनिन्छ। निबन्ध एउटा ठोस रचना हो। निबन्ध पनि एक कलाको रूपमा मानिएको छ। एउटा छोटो, प्रकृतिमा असमान, अनियमित, अविच्छिन्न प्रवाह भावधारा भएको कृतिलाई निबन्ध मानिएको छ। खाली विचारले पूर्ण भएको र नियमबद्ध रचनाहरू मात्रै पनि कहिले राम्रो निबन्ध हुन सक्दैनन्। निबन्धमा स्वतन्त्रता पनि रहनुपर्छ। स्वतन्त्रता निबन्ध कलाको मुटु हो। यसैले निबन्धकार कुनै ढाँचाको प्रतिभा मात्र पनि होइन। निबन्धका वस्तु वा विचार, भावना स्वतन्त्र र छोटो रूपमा विकसित हुनुपर्दछ। निबन्धकारका विचार र भावनाहरू एक्कासी र जोडसँग उसको मनबाट उद्बोध भएको हुन्छ। ऊ आफ्नो भावनामा मस्त रहन्छ। एक कवि झैँ ऊ आफ्नो लयमा निदाउँछ। आफ्नो विचार पोख्नका लागि ध्यानमग्न र पहिलेदेखि नै तयारी रहँदैन। एउटा विचार एकदम उसको मनमा सवार हुन्छ। पुरानो सम्झना एकदम स्फुरण हुन्छ र निबन्धकारहरू यिनै कुराको आधार शब्दद्वारा कुनै बनावट वा फुलझडी नभरी भावना प्रकट गर्दछन्। अर्थात् निबन्धलाई त्यस्तो सजाउनु पर्दैन। यसकारण निबन्धमा जति व्यक्तिगत अनुभव देखाइएको हुन्छ उति मनमोहक हुन्छ। विचारहरू, भावनाहरू र सम्भावनाहरू व्यक्तिको व्यक्तिगत भावधारामा बगेका छन् भने निबन्ध सफल हुन सक्दछ। प्रत्येक निबन्धले निबन्धकारको अभिव्यक्ति दर्शाउँछ, व्यक्तित्व दर्शाउँछ, उसको व्यक्तित्वको अभिव्यक्ति। निबन्धमा चाहिने मुख्य विषयहरू हुन्। निबन्ध तयार गर्नलाई मुख्य 3 विषयमा ध्यान दिनुपर्छ। पहिलो सामग्री, दोस्रो शैली र तेस्रो भाषा। सामग्री भनेको कुनै पनि निबन्ध लेख्नका निम्ति उचित सामग्री जम्मा हुनुपर्छ। यो एउटा दिनमा पूर्ण हुन सक्ने पनि होइन। निबन्ध लेख्न भिन्न भिन्न पदार्थ वा सामग्री विषयको ज्ञान र जानकारी हुनुपर्छ। त्यति मात्र होइन, त्यसलाई प्रकट गर्ने योग्यता पनि हुनुपर्छ। भाषा र व्याकरणको ज्ञान नभई पनि निबन्ध लेख्न सकिँदैन। यसर्थ अध्ययन, मनन, पर्यवेक्षण, भ्रमण औ अभ्यास आदिको अत्यन्त आवश्यकता पर्दछ। दोस्रो शैली। शैलीको अर्थ हो ढङ्ग अर्थात् लेख्ने तरिका। प्रत्येक काम गर्दा ढङ्ग चाहिन्छ। यसैले शैलीबाट नै लेखकका व्यक्तित्वको जाँच हुन्छ। शैली मरुभूमि बीचको मरुद्यान झैँ हो। वाक्यमा शब्दको प्रयोग, वाक्य रचना, उखान तुक्का मिलाई, रोचकता, अनुच्छेद छुट्याई आदिको बुद्धिमानीपूर्ण सजावटले शैली सुन्दर बन्दछ। भाषा। अन्तमा आउँछ भाषा। भाषाको स्थान। वास्तवमा विषय जत्तिकै असल होस् वा शैली जत्तिकै सुन्दर होस्, तर भाषा शुद्ध र सुबोध छैन भने निबन्ध सफल हुँदैन। कुनै भाषामा निबन्ध लेखिए पनि त्यो शुद्ध हुनुपर्छ। हिज्जेको दृष्टिकोणबाट, व्याकरणको दृष्टिकोणबाट औ शब्द प्रयोगको दृष्टिकोणबाट। निबन्ध रचनाका मुख्य तत्त्व। निबन्ध रचनाका मुख्य 3 वटा तत्त्व हुन्छन्। भूमिका अथवा प्रस्तावना, विषय प्रवेश अथवा मध्यभाग र उपसंहार अथवा निबन्धको अन्तभाग। पहिलो भूमिका। यो निबन्धको प्रारम्भिक भाग हो। भूमिकाको निबन्धको मुख्य भागसँग गहिरो सम्बन्ध छ। यसै भागमा विषयको परिचय दिइन्छ। भूमिका धेरै लामो पनि हुनु हुँदैन। यो निबन्ध रूपी भावनाको द्वार हो अर्थात् प्रवेशद्वार, दैलो हो, जहाँबाट प्रवेश गरेर हामी मुख्य स्थानमा पुग्न सक्छौँ। भूमिकामा धेरैले विषयको परिभाषा पनि दिन्छन्। कतिले उपयुक्त कोटेसनबाट पनि निबन्ध सुरु गर्छन्। तर भूमिका यस्तै हुनुपर्छ भन्ने कुनै कडा नियम छैन। याद राख्नुपर्ने कुरा हो कि निबन्ध यस्तै हुनुपर्छ अर्थात् निबन्ध यसरी नै थाल्नुपर्छ अर्थात् यसको भूमिका यस्तो खालको नै हुनुपर्छ भन्ने त्यस्तो कुनै बाँधिएको नियम छैन। विषय प्रवेश। लेखिन लागिएको निबन्धको विषयमा भन्नुपर्ने जम्मै कुरा यस भागमा लेखिन्छन्। तापनि अनावश्यक कुरो लेखिनु त हुँदैन। यहाँ विभिन्न
पोइन्ट भित्र अनुच्छेदमा लेख्नु असल हो। अर्थात् हामीले विषय प्रवेशलाई, विषयवस्तुलाई विभिन्न भागमा भाग गरेर त्यसका 2टा 3वटा भाग पनि हामी गर्न सक्छौँ। हामी स्वतन्त्र छौँ त्यसको लागि। उपसंहार यो निबन्धको अन्तिम भाग हो। यसमा निबन्धको निचोड रहनुपर्छ र लेखकले आफ्नो व्यक्तिगत मन्तव्य पनि यहाँ प्रकट गर्न सक्छन्। उपसंहार यस्तो हुनुपर्छ जसलाई पढेर पाठकको जिज्ञासा शान्त होस् औ विषय छुँदा तृप्त होस्। अब निबन्धका मुख्य भेद अर्थात् निबन्ध कति प्रकारका हुन्छन्? निबन्ध विशेष गरेर 3 प्रकारका हुन्छन्: वर्णनात्मक निबन्ध, विवरणात्मक निबन्ध र विचारात्मक निबन्ध। वर्णनात्मक निबन्ध कुनै प्राकृतिक वा अप्राकृतिक वस्तु, पदार्थ, प्राणीको बयान लिएर लेखिने लेख वर्णन सम्बन्धी हुन्छ। प्राणी अथवा अप्राणी दुवैका विषयमा यी लेख लेखिन्छन्। रुखपात, जीवजन्तु, दशैं तिहार, रेल, मोटर, रेडियो, वन, गाउँ, नदी, पर्वत इत्यादि विषयमा यस्ता निबन्ध रचिन्छन्। विवरणात्मक निबन्ध यस्तो निबन्ध घटनात्मक हुन्छ। यो विशेषतः ऐतिहासिक वा सामाजिक घटना विषयमा लेखिन्छ। त्यसबाहेक जीवन चरित्र, आत्मकथा, आत्मबलिदान, युद्ध, सन्धि, राष्ट्रहरूको पारस्परिक सम्बन्ध, शासन पद्धति, क्रान्ति, वृत्तान्त आदि विषयका निबन्ध यस दर्जामा आउँछन्। विवरणात्मक वा वृत्तान्तात्मक निबन्धमा कार्य र कारणको सम्बन्धमा विशेष ध्यान दिनुपर्छ। विचारात्मक यस प्रकारका निबन्धमा विचारको प्रधानता हुन्छ। यहाँ विचार, मननशीलता र तर्क सबै प्रयोग गरिन्छ। अमूर्त विषय करुणा, श्रद्धा, सज्जनता, देशप्रेम, माया, कर्तव्य, गाउँ वा शहर, कलम वा तरबार, शिक्षक, स्त्री शिक्षा, परोपकार, अहिंसा, साहित्य, ईश्वर भक्ति, पितृभक्ति, सामाजिक कुरीति आदि विषयमा निबन्ध विचारात्मक निबन्ध हुन्छन्। गवेषणात्मक र विवेचनात्मक पनि यसैका एक प्रकार हुन्। विचारात्मक निबन्धमा तर्क, वितर्कपूर्ण विवेचना र बुद्धि तत्त्वको प्रमुखता हुन्छ।